नमस्कार तपाईहरु सबैलाई जापानको राजधानी टोकियोबाट म प्रत्यक्ष प्रसारणमा छु। जापानमा कोभिड-19 कोरोना भाइरसको संक्रमण दैनिक रूपमा बढ्दो छ। राजधानी टोकियोमा मात्रै पहिलो पटक 100 बढी व्यक्ति कोरोना भाइरसबाट प्रभावित भएको, संक्रमित भएको आज तथ्याङ्क सार्वजनिक भएको छ। आज मात्रै 118 जना, कम्तीमा 118 जना कोरोना भाइरसबाट संक्रमित भएको जापान सरकारले पुष्टि गरेको छ। यो सँगै जापान भर गरेर आज एकै दिन 200 बढी व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएका छन्। पछिल्लो 5 दिन यता हरेक दिन राजधानी टोकियोमा 70 बढी कोरोनाबाट संक्रमित भएको तथ्याङ्क सार्वजनिक भइरहेको छ भने दैनिक 100 भन्दा बढीको संख्यामा संक्रमित भएको आज 7औं दिन नागिसकेको छ। यो सँगै राजधानी टोकियोमा मात्रै कोरोना भाइरसबाट संक्रमितको संख्या 891 पुगेको छ। जापान भर गरेर संक्रमितको संख्या 3600 नागिसकेको छ। यो अवस्थामा नेपालीहरू सहित जापानमै भएका अन्य विदेशी र जापानी नागरिकहरूले समेत अब लकडाउन आवश्यक छ भन्ने जनमत अभिव्यक्त गरिराखेका छन्। तर सबैतिरबाट कोरोना भाइरसको संक्रमण चौतर्फी रूपमा बढ्यो, अब लकडाउन आवश्यक छ भनेर माग भइरहँदा पनि जापान सरकारले भने अहिले लकडाउन गर्नु आवश्यक छैन भन्ने तर्क र तथ्य प्रस्तुत गरिरहेको छ। कारण उसले दक्षिण कोरियामा पछिल्लो समय एकैपटक बढेको कोरोना संक्रमणका समयमा समेत 10,000 नागिसक्दा समेत लकडाउन नभएको तथा जापान अझै पनि कोरोना भाइरसलाई परास्त गर्नको लागि, नियन्त्रणमा लिनको लागि सक्षम भएकाले लकडाउन आवश्यक नभएको, लकडाउन गर्यो भने जापानको समग्र अर्थतन्त्र नै धराशायी हुने भन्ने दाबी र तथ्य प्रस्तुत गरिरहेको छ। तर दैनिक रूपमा जापानमा कोरोना भाइरसबाट संक्रमितहरूको संख्या भने निरन्तर बढिरहँदा अब चाहिँ लकडाउन हुन्छ कि भन्ने आकलन सबै तर्फबाट गरिएको छ। आज मात्र जापानमा रहेको अमेरिकी दूतावासले जापानमा पछिल्लो समय दैनिक रूपमा कोरोना भाइरसको संक्रमितको संख्या उच्च रूपमा बढेको पछिल्लो 72 घण्टामा मात्र 650 जना भन्दा बढी संक्रमित पाइएको भन्दै आफ्ना नागरिकहरूलाई, अमेरिकी नागरिकहरूलाई जतिसक्दो छिटो जापान छोड्न भनेको छ, अर्थात् अमेरिका फर्कनको लागि आग्रह गरेको छ। जबकि अमेरिका विश्वमै सबैभन्दा बढी कोरोना भाइरसबाट संक्रमित देशको रूपमा रहेको छ। हालसम्मको ताजा तथ्याङ्क अनुसार 2,77,533 जना व्यक्ति अमेरिकामा कोरोना भाइरसबाट संक्रमित भएका छन्। निधनकै हिसाब गर्ने हो भने पनि 7,403 जना कोरोना भाइरसबाट ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टाको बीचमा मात्रै 992 जनाले अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। भनेपछि अमेरिकाले कोरोना भाइरसबाट त्यति धेरै क्षति र देशव्यापी रूपमा लकडाउन नभनिए पनि लकडाउन पुर्याउँदा भएको अवस्थामा समेत आफ्ना नागरिकलाई जापानबाट फर्किन अनुरोध गरेसँगै अब साँच्चै जापान कोरोना भाइरसको संक्रमणको जोखिममा फसिसकेको भन्ने तथ्य नजिरहरूले प्रस्तुत गर्छ। तर पनि राजधानी टोकियोको महानगरकी मेयर कोइकेले लगातार दैनिक जसो भेट, फोन लगायतका सम्पर्क माध्यमबाट प्रधानमन्त्री आबे सिन्जोलाई लकडाउन आवश्यक रहेको भन्ने आफ्नो दाबी प्रस्तुत गरिराखेकी छिन्। स्वयं प्रधानमन्त्री आबेलाई उनकै सल्लाहकार समितिका बहुमत सदस्यले समेत तत्काल लकडाउन आवश्यक रहेको भन्दै त्यही सुझाव पेश गरेका छन्। तर प्रधानमन्त्री आबे र उनको कोर टिम, जुन सत्ता सञ्चालन गर्ने एउटा मुख्य टिम हुन्छ, त्यो टिम भने अझै पनि कोरोना भाइरसको संक्रमण नियन्त्रणमै रहेको र लकडाउन आवश्यक नरहेको भन्ने तथ्य प्रस्तुत गरिराखेको छ। नेपाली समुदायकै हकमा भन्ने हो भने पनि जापानमा 3 दिन अघि एकजना नेपाली युवतीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसबारेमा पहिलो पटक जापान समाचार.com ले नै समाचार प्रसारण गरेको थियो। तत्पश्चात यहाँ स्थित नेपाली राजदूतावास जापानले चासो व्यक्त गरेर सक्रियता देखाएर सम्बन्धित व्यक्तिको पहिचान गरी
निज युवतीको अवस्था सामान्य रहेको र उपचारकै क्रममा रहेको भनेर पुष्टि गरिसकेको छ। नेपाली नागरिकहरू सङ्क्रमण भएको नेपाल बाहिर सम्भवतः आज दिउँसोसम्ममा 13वटा मुलुक पुगिसकेको छ, जसमा भारतसहित जापान, दक्षिण कोरिया, अमेरिका, पोर्चुगल, बेलायत, अस्ट्रेलिया लगायतका 13वटा मुलुक आज दिउँसोसम्मको अपडेटमा थियो। यसै गरी विदेशमा ज्यान गुमाएका नेपालीहरूको सङ्ख्या 3 जना रहेको छ। अमेरिकामा 2 जना र बेलायतमा 1 जनाले कोरोना भाइरसका कारण सङ्क्रमित भएर ज्यान गुमाइसकेका छन्। यसै गरी खाडी राष्ट्रकाहरू समेत गरी 13वटा देशमा सङ्क्रमित भएका थिए। तथ्याङ्ककै हिसाबमा हेर्ने हो भने लगभग 300 बढी व्यक्तिको सङ्ख्यामा नेपालीहरू सङ्क्रमित भइसकेका छन्। अमेरिकामा मात्रै कोरोना भाइरसबाट 150 बढी व्यक्ति सङ्क्रमित भइसकेको त्यहाँबाट सञ्चालित खसोखास अनलाइनले समाचार प्रसारण गरिसकेको छ। खाडी राष्ट्रहरूमा पनि अधिकांश देशमा 1 दर्जन व्यक्तिहरू सङ्क्रमित भइसकेका छन्। हिजो मात्र कुवेतमा 9 जना नेपालीहरू कोरोना भाइरसबाट सङ्क्रमित भएको तथ्य सार्वजनिक भएको थियो। विश्व घटनाक्रमलाई निहालेर थोरै हेर्ने हो भने अमेरिकामा 2,77,000 नागिसकेको छ। निधन हुने व्यक्तिको सङ्ख्या 7,403 पुगिसकेको छ। विश्वभर गरेर हालसम्म 60,150 जना व्यक्तिले कोरोना भाइरसबाट ज्यान गुमाइसकेका छन्। विश्वकै तथ्याङ्क हेर्ने हो भने पनि 11,30,000 व्यक्ति कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। पछिल्लो 24 घण्टाको समयमा, पछिल्लो मात्र 1 दिनको समयमा विश्वभर कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 2.25 लाख नागेको छ। यस आधारमा पनि हेर्ने हो भने जापान आगामी हप्ता कोरोना भाइरसको सङ्क्रमण उच्च हुने प्रमुख देशको सूचीमा पर्ने सम्भावना बढ्दो छ। कारण हरेक दिन यहाँ कम्तीमा 200 को सङ्ख्यामा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या थपिँदो क्रममा रहेको छ। अमेरिकापछि स्पेन रहेको छ। त्यसो त कोरोना भाइरस सङ्क्रमणको उद्गम स्थल रहेको चीन पछिल्लो 4 दिन यता भने सङ्क्रमण न्यून सङ्ख्यामा पाइरहँदाखेरि उसले आन्तरिक रूपमा सङ्क्रमण सर्ने दर न्यून रहेको, तर विदेशबाट आएका आफ्ना नागरिकहरूमा भने सङ्क्रमण पाएको विश्वलाई नै आश्चर्यजनक लाग्ने नतिजा सार्वजनिक गरिरहेको छ। अमेरिकासहित केही पश्चिमा देशहरूले चीनले कोरोना भाइरस नियन्त्रणमा गरेको उपाय र तथ्याङ्कहरू नदिएको, लुकाएको भनेर आरोप पनि लगाइरहेका छन्। तर चीनी अधिकारीहरू र सरकार यसलाई स्वीकार गर्न तत्पर देखिँदैनन्। उनीहरूले आफ्ना सबै तथ्य र तथ्याङ्कहरू सार्वजनिक गरेको भनेर सार्वजनिक मिडियामा आइरहेका छन्। अमेरिकापछि दोस्रो बढी सङ्क्रमित मुलुकको रूपमा स्पेन रहेको छ। स्पेनमा हालसम्म यो तथ्य oldmeters.info अनलाइनबाट हामी प्रस्तुत गर्दैछौँ, जसमा स्पेनमा 1,24,736 जना सङ्क्रमित छन्। पछिल्लो 24 घण्टाको समयमा त्यहाँ 5500 बढी नयाँ सङ्क्रमितहरू थपिसकेका छन्। विश्वमा सबैभन्दा बढी ज्यान गुमाउनेको सङ्ख्या इटलीमा छ, तर सङ्क्रमितको सङ्ख्या इटलीमा भन्दा स्पेनमा बढी छ। स्पेनमा 1,24,736 जना सङ्क्रमित हुँदा ज्यान गुमाउनेको सङ्ख्या भने 11,744 छ। 11,744। त्यहाँ पछिल्लो 24 घण्टाको समयमा 546 जना व्यक्तिले ज्यान गुमाएका छन् कोरोना भाइरस सङ्क्रमणकै कारण। स्पेन पूर्ण रूपमा देशभर लकडाउनको अवस्थामा छ। स्पेनसँगै इटलीमा समेत 1,19,827 अर्थात् लगभग 1,20,000 व्यक्ति सङ्क्रमित भइसकेका छन् र त्यहाँ विश्वमै सबैभन्दा बढी ज्यान गुमाउनेको सङ्ख्या रहेको छ। इटलीमा हालसम्म 14,681 जनाले कोरोना भाइरस सङ्क्रमणकै कारण ज्यान गुमाएका छन्। त्यसै गरी युरोपियन देशमै अर्को जर्मनी रहेको छ, जहाँ 91,159 व्यक्ति कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। तर विश्वमै सङ्क्रमित सङ्ख्याको तुलनामा ज्यान गुमाउने व्यक्तिको सङ्ख्या भने न्यून रहेको छ जर्मनीमा। जर्मनीले राम्रो पक्ष के भने उसले आफ्ना युरोपियन देशहरूबाट समेत बिरामीहरूलाई आफ्नो देश ल्याएर उपचार गरिराखेको छ। जस्तो कि इटलीबाट आफ्ना सैनिक विमानमा बिरामीहरू ल्याएर उसले सैनिक अखडाहरूमा राखेर उनीहरूको उपचार गरिराखेको छ। इटलीले सङ्क्रमितहरूको उपचार धान्न नसकेको भन्दै उसले सघाउँदै त्यसरी
इटलीबाट सङ्क्रमित व्यक्तिहरू ल्याएर उपचार गरिरहेको छ जर्मनीले। जर्मनीमा हालसम्म 1276 व्यक्तिले मात्रै ज्यान गुमाएका छन्, जबकि 91,000 व्यक्ति सङ्क्रमित छन्। यो विश्वमै सङ्क्रमित व्यक्तिहरूको तुलनामा ज्यान गुमाउने व्यक्तिको सङ्ख्या न्यून भएको देशमा रहेको छ। जर्मनीपछि फ्रान्स रहेको छ। फ्रान्समा 82,165 व्यक्ति सङ्क्रमित छन् र त्यहाँ 6,507 व्यक्तिले ज्यान गुमाएका छन्। यो मृत्यु सङ्ख्याको आधारमा सिलेबार हो, तर सङ्क्रमित व्यक्ति हेर्ने हो भने चाइनामा र फ्रान्समा लगभग बराबर छन्। चाइनामा 81,639 जना व्यक्ति कोरोना भाइरसबाट सङ्क्रमित रहेका छन् र त्यहाँ पछिल्लो 24 घण्टाको समयमा 19 जना व्यक्तिले कोरोना भाइरसकै कारण ज्यान गुमाएका छन् र कुल 3326 जनाले चीनमा कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। तर फ्रान्समा 82,000 सङ्क्रमित हुँदा चीनको भन्दा ठिक डबल व्यक्ति अर्थात् 6,507 जनाले ज्यान गुमाइसकेका छन्। अर्को सङ्क्रमित मुलुक हो इरान। इरानमा 55,743 व्यक्ति कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन्। इरानमा चीनमा भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्। त्यहाँ पछिल्लो 24 घण्टाको समयमा 150 बढी व्यक्तिले ज्यान गुमाउँदा 3452 जनाले कोरोना भाइरसबाट ज्यान गुमाइसकेका छन्। इरानको अवस्था पनि कोरोना सङ्क्रमणको तथ्य हेर्दाखेरि भयावह अवस्थामा नै छ। र बेलायत, युरोपियन देशबाट भर्खरै छुटेको देश बेलायत, जहाँ अहिले 38,000 नागिसकेको छ कोरोना भाइरसबाट सङ्क्रमित। बेलायतमा एकजना नेपालीले समेत कोरोना भाइरस सङ्क्रमणकै कारण ज्यान गुमाएका छन्। सङ्क्रमित भएर ज्यान गुमाएका व्यक्ति पूर्व ब्रिटिस सेनामा कार्यरत नेपाली हुन् र त्यहाँ 38,168 जना सङ्क्रमित छन् र ज्यान गुमाएका व्यक्तिको सङ्ख्या भने 3605 रहेको छ। युके पछि टर्की रहेको छ सङ्क्रमित व्यक्ति धेरै भएको देशमा। टर्कीमा 20,921 जना सङ्क्रमित सङ्ख्या पुगिसकेको छ भने त्यहाँ 925 जनाले ज्यान गुमाएका छन्। टर्की पछि स्विजरल्यान्ड रहेको छ। स्विजरल्यान्डमा 20,000 हाराहारीको सङ्ख्यामा कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्, अर्थात् 19,702 जना पुगिसकेको छ र त्यहाँ ज्यान गुमाउनेको सङ्ख्या 604 पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 13 जना व्यक्तिले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। स्विजरल्यान्ड पछि बेल्जियम रहेको छ, जहाँ 18,000 बढीले सङ्क्रमित भइसकेका छन्। त्यहाँ 1243 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा पनि 18,431 जनाले सङ्क्रमण भइसकेका छन्, 1283 जनाले ज्यान गुमाएका छन्। त्यसपछि नेदरल्यान्ड रहेको छ, जहाँ 15,000 बढी सङ्क्रमित भएका छन्। नेदरल्यान्ड पछि क्रमशः क्यानाडा, अस्ट्रेलिया, साउथ कोरिया रहेका छन्। अस्ट्रियाको सङ्ख्या हेर्दाखेरिमा त्यहाँ 11,000 मात्रै सङ्क्रमित छन् र 18 जनाले ज्यान गुमाएका छन्। र साउथ कोरियामा 10,000 व्यक्ति सङ्क्रमित हुँदा मात्र 177 व्यक्तिले ज्यान गुमाएका छन्। दक्षिण कोरियामा ठुलो सङ्ख्यामा नेपालीहरू पनि बसोबास गरिरहेका छन्। विशेष गरी सिपमूलक काममा प्रशिक्षार्थी कामदारका रूपमा दक्षिण कोरियामा नेपालीहरूको ठुलो सङ्ख्या बसोबास गरिराखेको छ अहिले। र त्यहाँ नेपालीहरू सङ्क्रमित भएको तथ्य बाहिर आए पनि नेपालीहरूले ज्यान गुमाउनु परेको कुनै पनि विवरण बाहिर आएको छैन। जहाँ अहिलेसम्म 10,156 जना व्यक्ति सङ्क्रमित भएका छन् र 177 जना व्यक्तिले ज्यान गुमाएका छन्। दक्षिण कोरियामा कोरोना भाइरसको सङ्क्रमण फैलिनुको कारणलाई त्यहाँको चर्चलाई मुख्य दोषी ठहर्याइएको छ। त्यहाँका चर्चका पास्टरले नै कोरोना भाइरस सङ्क्रमित व्यक्तिबाट अन्य व्यक्तिहरूमा कोरोना सारिएको भनेर त्यहाँको CCTV फुटेजले पनि पुष्टि गरिसकेपछि त्यहाँको त्यो चर्चका मुख्य अधिकारीले घटनाप्रति दुःख व्यक्त गर्दै माफी मागेका छन्, सार्वजनिक रूपमा माफी मागेका छन् भने कोरिया सरकारले छानबिन अगाडि बढाएको र कारबाही हुने बताइसकेको छ। पोर्चुगल रहेको छ साउथ कोरिया पछि बढी सङ्क्रमित हुने, जहाँ 9,886 व्यक्ति सङ्क्रमित भएका छन्। पोर्चुगलमा एउटै फ्ल्याटमा रहेका 9 जना नेपालीहरू पनि कोरोना भाइरसबाट सङ्क्रमित भएको तथ्य हिजो मात्रै सार्वजनिक भएको छ। पोर्चुगलमा करिब 30 बढी नेपालीहरू कोरोना भाइरसबाट सङ्क्रमित भइसकेको सार्वजनिक भएको छ। तर
पोर्चुगलमा कोही पनि नेपाली अहिलेसम्म संक्रमित व्यक्तिले ज्यान गुमाएको भने सार्वजनिक भएको छैन। पोर्चुगलपछि ब्राजिल छ जहाँ 9,216 जना संक्रमित छन्। त्यसपछि इजरायलमा 7,589 जना संक्रमित र क्रमशः स्विडेन र अस्ट्रेलिया छन्। अस्ट्रेलियामा पनि कोरोना भाइरसबाट संक्रमित व्यक्ति 5550 पुग्दा अस्ट्रेलियामा 3 जना नेपाली कोरोना भाइरसबाट संक्रमित भएको सार्वजनिक भइसकेको छ। पहिलो पटक त्यहाँ 19 वर्षका एकजना नेपाली विद्यार्थी कोरोना भाइरसबाट संक्रमित भएको सार्वजनिक भएको थियो झन्डै 2 हप्ता अगाडि। उनी नेपालबाट गएको 2 हप्तापछि संक्रमण पाइएको थियो, तर नेपालबाट संक्रमण भएको हो वा जाँदाखेरि नै बाटोमा वा अस्ट्रेलिया पुगेपछि नै, त्यो भने खुलेको छैन। र उनलाई क्वारेन्टाइनमा 14 दिन बस्न भनिए पनि उनले त्यो क्वारेन्टाइन बस्न गरिएको अनुरोधलाई अस्वीकार गर्दै आफू काम गर्ने होटेलमा काम गर्न गएको र उनी काम गरेको होटेलमा उनीबाट अन्य व्यक्तिमा समेत संक्रमण फैलिएको भनेर अस्ट्रेलियन सरकारका अधिकारीहरूले घटना पुष्टि गरिसकेका छन्। तर संक्रमित नेपाली युवाको अवस्था सामान्य रहेको र सुधारोन्मुख रहेको भनेर अस्ट्रेलियाबाट सञ्चालित नेपाली टेलिभिजनले खबर प्रसारण गरेको छ। हालसम्म अस्ट्रेलियाको अर्को ताजा समाचार आएको छ कि अस्ट्रेलिया सरकारले त्यहाँ रहेका विदेशी विद्यार्थीहरूको जिम्मा नलिने भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिइसकेका छन्। अर्थात् आफ्नो व्यवस्था आफैले गर्न र अलपत्र परेको अवस्थामा खर्च, स्वास्थ्य उपचार लगायतका कारणले अलपत्र परेका नेपालीहरूको वा अन्य कुनै पनि देशका विदेशी नागरिकहरूको जिम्मा अस्ट्रेलिया सरकारले नलिने भनेर त्यहाँका प्रधानमन्त्रीले सार्वजनिक रूपमा जानकारी गराइसकेका छन्। अस्ट्रेलियापछि जापानमा हो। जापानमा आज एकै दिन कोरोना भाइरसबाट संक्रमित व्यक्तिको संख्या 200 बढी पाइएको छ। राजधानी टोकियोमा सबैभन्दा बढी 118 जना व्यक्ति संक्रमित भएका छन्। पछिल्लो समय राजधानी टोकियोमा 70 बढी व्यक्ति संक्रमित भएको तथ्य आइराखेको थियो। हिजो मात्र पनि 89 जना संक्रमित भएका थिए, तर आज एकैपटक 100 व्यक्ति नाग्दै राजधानी टोकियोमा मात्रै 118 जना संक्रमित भएको 7 बजेसम्मको तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्क अनुसार राजधानी टोकियोमा संक्रमितहरूको संख्या बढेर 891 पुगेको छ। 891 पुगेको छ र टोकियोमा ज्यान गुमाउनेको संख्या पनि दैनिक थपिराखेको छ। 88 जना व्यक्तिले ज्यान गुमाइसकेका छन् जापान भर गरेर र यो क्रम बढ्दो छ। जापानमा एकजना नेपालीमा समेत कोरोना भाइरसको संक्रमण पाइरहँदा यहाँ रहेका गैर-आवासीय नेपाली सङ्घ लगायत अन्य सङ्घ संस्थाहरूले सक्रियता देखाइराखेका छन्। संक्रमित भएका नेपालीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा आफ्ना धारणाहरू राखिराखेका छन्। तर अस्ट्रेलिया, अमेरिका लगायत विभिन्न देशमा भएका र इभन दक्षिण कोरियामा रहेका गैर-आवासीय नेपाली सङ्घको तुलनामा पनि सक्रियता परिणाम उन्मुख तरिकाले हेर्ने हो भने कम पाइएको छ। जस्तो कि दक्षिण कोरियामा रहेको नेपाली गैर-आवासीय नेपाली सङ्घले कोरोना भाइरसको परीक्षण गर्ने किट सङ्कलन गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने एउटा सक्रियता देखाइसकेको छ। अस्ट्रेलियाको गैर-आवासीय नेपाली सङ्घले त्यहाँ रहेका नेपालीहरूलाई आवश्यक खाद्यान्न लगायतका सामग्री सहयोग गर्ने भनेर घोषणा गरिसकेको छ। तर जापानमा रहेको गैर-आवासीय नेपाली सङ्घले भने त्यस्तो सक्रियता देखाएको छैन। तर पनि केन्द्र अर्थात् एनआरएनए आइसिसीले नेपालमा नेपाल सरकारले गरेको अनुरोध अनुसार 1 करोड रुपैयाँ कोरोना भाइरस प्रतिरोधी केन्द्रको लागि भनेर सङ्कलन गरेको थियो, जसमा जापानबाट एनआरएनए जापानले 5 लाख रुपैयाँ सहयोग गरेको बताएको छ। 5 लाखभन्दा बढी रकम सङ्कलन गरेर सहयोग गरेको छ। तर जापानमै रहेका नेपालीहरूलाई सहयोग गर्ने सन्दर्भमा पनि गैर-आवासीय नेपाली सङ्घ जापानले अहिलेसम्म ठोस निर्णय गरिसकेको छैन। यद्यपि हरेक दिन जसो विभिन्न अनलाइन सञ्चार माध्यम र आफ्नै एनआरएनएको फेसबुक पेजहरूमा लाइभ गर्दै सक्रियता देखाइरहेको भनेर जानकारीहरू भने दिइराखेको छ। र जापानमा रहेको नेपाली राजदूतावासले प्रसारण गरेका सूचनाहरूलाई सेयर गर्ने र महत्त्वपूर्ण घटनाक्रमहरूलाई सेयर गर्ने काम देखिएको छ। तर ठोस रूपमा हामी यो गर्छौँ भन्ने घोषणा चाहिँ
भित्री रूपमा तयारी होला, तर बाहिरी रूपमा केही पनि कुरा गैर आवश्यक नेपाली सङ्घ जापानले सार्वजनिक गरेको छैन। जापानमा अन्य समयमा फेस्टिभलहरू आयोजना गर्न, विशेष गरी सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्न, मुनाफा हुने सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्न कुनै पनि बार खाली रहँदैन। अर्थात् यहाँ रहेका करिब 200 को सङ्ख्यामा रहेका क्षेत्रीय, जातिगत, धार्मिक समेत गरी सङ्घ संस्थाहरूले कार्यक्रम गर्नको लागि 6 महिना अगाडिदेखि नै मिति फिक्स गरेर बस्छन्। कतिपय अवस्थामा त एउटै दिन आधा दर्जन कार्यक्रमहरू समेत जुधेका हुन्छन् नेपालबाट कलाकारहरू बोलाएर। तर यो सङ्कटको घडीमा भने जापानमा रहेका कुनै पनि सङ्घ संस्थाहरूले आवश्यक पर्दा हामी सहयोग गर्छौँ भनेर घोषणा गरेको त्यस्तो कुनै पनि सङ्घ संस्था भेटिएको छैन। एकाध सङ्घ संस्थाहरूले समस्या परेमा सम्पर्क गर्नको लागि भन्दै आफ्नो जिल्लावासीहरूलाई अनुरोध गरेर विज्ञप्ति जारी गरेका छन्। तर सामूहिक रूपमा यहाँ रहेका 200 बढी सङ्घ संस्थाहरूले यो सङ्कटको घडीमा कसरी सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुनै पनि त्यस्तो तदारुकता देखाएको पाइँदैन। जब राति के ताती भन्ने नेपाली उखानहरू जस्तै सङ्कटको घडी अगाडि आइपुग्दै गर्दा, अर्थात् अब लकडाउन हुन सक्छ भन्ने भय नेपाली समाजमा परिरहँदा भने सक्रियता त बढेको छ, तर यो ढिलो भइसकेको तथ्याङ्कहरूले देखाउँछ। किनभने सङ्क्रमितहरूको सङ्ख्या 3600 बढी नागिसकेको छ। आजको तथ्याङ्क त्यसमा जोड्ने हो भने 3800 पुग्छ। अब यो सङ्ख्या हरेक दिन बढ्दो छ र जापान सरकारले समूहमा भेला नहुन तथा सार्वजनिक रूपमा कार्यक्रमहरू नगर्न भनिराखेका छन्। यस्तो अवस्थामा जापानमा रहेका सङ्घ संस्थाहरूले नियमनकारी निकाय अर्थात् जापान सरकारको सम्बन्धित निकायसँग सहकार्य गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने भूमिका खेले जाति हुन्थ्यो। त्यसो त जापानमा रहेका केही परिणाममुखी काम गर्ने सङ्घ संस्थाहरू छन्, जस्तो कि गुन्माकेनमा रहेको संस्था छ नेपाली साझा समाज। उसले त्यहाँको सरकारसँग, स्थानीय सरकारले दिएका सूचनाहरूलाई नियमित रूपमा प्रसारण गरिरहेको पाइन्छ। साथै त्यहाँ रगत अभाव हुँदा समेत केही अगाडि कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदा रक्तदान गर्ने रक्तदाता कम भएपछि कोरोना भाइरससँग जुझ्नको लागि स्थानीय प्रशासनलाई सहयोग गर्नको लागि रक्तदान गर्नको लागि भनेर अनुरोध समेत गरेको थियो। भनेको क्षेत्रीय आधारमा केही सङ्घ संस्थाहरूले उल्लेख्य भूमिका खेलेका छन्। जस्तै खानागावा कम्युनिटीले पनि सक्रियतापूर्वक काम गरिराखेको उनीहरूका गतिविधिले पनि पुष्टि गर्छन्। किनभने खानागावा कम्युनिटीले स्थानीय रूपमा भोलिन्टियर रूपमा नेपाली भाषामा नेपाली नागरिकहरूलाई दिएको सेवाबाट प्रभावित भएर स्वयं खानागावा प्रिफेक्चर सरकारले नै त्यसलाई अपनत्व गरेर अहिले खानागावा प्रिफेक्चरले नै नेपाली भाषामा सेवा दिन थालेको छ। भनेको क्षेत्रीय रूपमा सञ्चालित सङ्घ संस्थाहरू केन्द्रीय रूपमा रहेका संस्था जसले आफ्ना क्षेत्रमा समेत शाखा विस्तार गरेको भन्न भ्याउँछन्, त्यस्ता संस्थाभन्दा प्रभावकारी देखिनुले चाहिँ उनीहरूको सक्रियतामाथि प्रश्न उठेको छ। यद्यपि जापानमा समूहगत रूपमा सञ्चालित केही समूहहरूले पनि प्रभावकारी भूमिका खेलेका छन्। जस्तै जापानमा युवाहरूबाट सञ्चालित एमआरआर ग्रुप अनि लगायत अन्य ग्रुपहरू पनि छन्, मलाई नाम ठ्याक्कै आएन। त्यस्ता ग्रुपहरू छन् त्यस्ता ग्रुपहरूबाट चाहिँ नेपालीहरूले राम्रै लाभ लिइराखेको हामी त्यसमा आबद्ध व्यक्तिहरूका कारण ती जानकारीहरू त्यहाँबाट पाउँछौँ। जनसहयोग जापान अर्को एउटा सक्रिय ग्रुप छ, जसबाट जापानमा रहेका नेपालीहरूले कोरोना भाइरससँग सम्बन्धित जानकारी मात्र लिइराखेका छैनन् कि अन्य समस्याहरू पर्दा, विशेष गरी विद्यार्थीका समस्याहरू र नेपाल र जापान सरकारले दिने बेला बेलाका महत्त्वपूर्ण सूचनाहरू त्यहाँबाट प्राप्त गरेर लाभान्वित भइरहेका छन्। जापानबाटै अर्को सञ्चालित विशेष गरी फेसबुकमै सक्रिय भएको अर्को एउटा समाचार सँगसँगै फेसबुकमै सक्रिय रहेको अर्को एउटा संस्था रहेको छ, समाचार प्रसारण गर्ने संस्था रहेको छ नेपाली इन जापान, जसले महत्त्वपूर्ण जापान सरकारका सूचनाहरूलाई प्रक्रियागत रूपमा प्रसारण गर्ने गर्दछ। विशेष गरी जापानी भाषामा समस्या परेका नेपालीहरूलाई
कोरोना भाइरससँग सम्बन्धित जानकारी मात्र नभई अन्य विषयसँग सम्बन्धित जानकारीहरूलाई समेत समाचार प्रसारण गरेर हरेक समय एउटा सक्रिय समाचार संस्थाको रूपमा आफ्नो भूमिका निभाइरहेको पाइन्छ। त्यसैले जापानवासी नेपाली सबै नेपालीहरूलाई त्यस्ता सङ्घ संस्थाहरूमा आबद्ध हुन र आफ्ना भूमिकाहरू त्यसमा निभाउन अनुरोध गर्दछौँ, ताकि सही समयमा सही समाचारहरू प्राप्त गर्न सकियोस्। नेपालमा हिजो मात्र कोरोना भाइरसबाट सङ्क्रमित 7औं व्यक्ति फेला भनेर राष्ट्रिय स्तरका सञ्चार माध्यमले र नाम चलेका ठुला व्यक्तिहरूले समेत प्रसारण गरे, पछि सङ्क्रमित नभएको भन्ने तथ्य बाहिर आयो। अर्थात् नेपाल सरकारले पुष्टि नगरिकन बाहिर आएका त्यस्ता जानकारीहरू अपुष्ट हुन सक्छन्। त्यसैले आफूलाई आफ्नो स्रोत पुष्टि हुने आधारमा मात्रै त्यस्ता सूचनाहरू सम्प्रेषण गर्न सबैलाई अनुरोध पनि गर्दछौँ। यसअघि हामीले जापानमा कोरोना भाइरसबाट सङ्क्रमित पहिलो व्यक्ति फेला भन्ने सन्दर्भमा हामीलाई प्राप्त स्रोतका आधारलाई पुष्टि गरेर समाचार प्रसारण गरेका थियौँ। तर सम्बन्धित व्यक्तिबाट पुष्टि भए पनि आधिकारिक रूपमा कुनै निकायले पुष्टि नगरिकन समाचार बाहिर आएको भनेर हामीमाथि केही प्रश्न पनि उब्जिएको थियो। तर हामीले हाम्रो स्रोतलाई हामीले पुष्टि गर्ने आधारका आधारमा हामीले त्यो समाचारलाई प्रसारण गऱ्यौँ र पछि नेपाली राजदूतावास जापानले समेत त्यो घटनालाई पुष्टि गरेको छ। क्षेत्रगत आधारमा पारसमणि पोखरेल सर पनि अनलाइनमा देखेँ मैले। क्षेत्रगत आधारमा पारसमणि सरले पनि आजै मात्र फेसबुकमा हिजो मात्रै जानकारीहरू राखिराख्नु भएको थियो। क्षेत्रगत आधारमा समेत यो एसिया पेसिफिक क्षेत्रमा समन्वय गरेर कोरोना भाइरससँग जुझ्नको लागि कसरी काम गर्न सकिन्छ भनेर काम गरिराखेको भनेर उहाँहरूले पनि जानकारी राखिराख्नु भएको छ फेसबुकमा। हामी उहाँहरूलाई धन्यवाद व्यक्त गर्दछौँ यो सक्रियताको लागि, किनभने यो सक्रियता यो बेलामा अति आवश्यक परिसकेको छ। अब खड्किएको एउटा व्यक्ति र व्यक्तित्वलाई पनि यहाँ म जोड्न चाहन्छु। जापानवासी नेपालीहरूले ठुलो आशा र भरोसा, विशेष गरी सूचनामा ठुलो आशा र भरोसा राखेका एकजना व्यक्तित्व जिज्ञान कुमार थापा नेपालमा हुनुहुन्छ। परिवार उतै हुनु भएर पनि र छुट्टीले पनि र आफ्नै काम विशेषले पनि नेपालमा हुनुहुन्छ। उहाँ नेपालमा हुँदा जापान सरकारको एउटा उपल्लो निकायबाट आउँदै गरेका सूचनाहरू पूर्ववत रूपमा नेपालीहरूले पाउन सक्ने एउटा बाटो थियो। त्यो चाहिँ अलिकति खुम्चिएको हो कि भन्ने छ। यो आवाज उहाँसम्म पुग्यो भने चाहिँ जिज्ञान सरलाई हामी त्यो सूचनाहरू नियमित रूपमा उहाँको फेसबुकहरूमा राखिदिनलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ। यो सँगै जापानबाटै पनि अन्य व्यक्तिहरूले नियमित रूपमा सूचनाहरू प्रसारण राख्नु भएको छ। विशेष गरी टेलिभिजनमा प्रसारित, अनलाइनमा प्रसारित जापानी भाषाका त्यस्ता सूचनाहरूलाई स्क्रिनसट वा नेपालीमा उल्था गरेर राख्ने व्यक्तिहरूले पनि एउटा ठुलो भूमिका निभाइराख्नु भएको छ। यसलाई निरन्तरता दिँदै अझ सक्रियता देखाउनु हुन समेत हामी उहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ, ताकि जापानमा रहेका नेपालीहरू जसले जापानी भाषामा आफ्नो दखल राख्नुहुन्न, अङ्ग्रेजीमा पनि सामान्य मात्रै दखल राख्नुहुन्छ, उहाँहरूको लागि एउटै मात्र विकल्प भनेको नेपाली भाषामा नै जापानी सञ्चार माध्यमका सूचनाहरूलाई उल्था गरेर राखिदिनु नै उहाँहरूको लागि ठुलो एउटा सहयोग हुन जान्छ। त्यसैले भाषामा दखल हुने व्यक्तिहरूले जापानी भाषामा आएका सूचनाहरूलाई छोटकरीमा मात्र भए पनि आफ्ना स्ट्याटस र जापानमा भएका समूहहरूमा अर्थात् ग्रुपहरूमा राखेर सूचना सम्प्रेषणमा एउटा अग्रणी भूमिका खेलिदिनु हुन पनि अनुरोध गर्दछौँ। त्यसो त japansamaचार.com ले पनि सम्भव भएसम्म हाम्रो टिममा रहेर हामीले समाचारलाई प्रसारण गर्ने प्रयास अधिकतम गरिराखेका छौँ। विशेष गरी जापान र जापानसँग सम्बन्धित विषय त्यो नेपालीहरूलाई काम लाग्ने होस्, त्यस्ता विषयहरूलाई हामीले प्रसारण गर्ने हाम्रो भरमजदुर प्रयासलाई निरन्तर जारी राखेका छौँ। यो सन्दर्भमा जापानवासी नेपालीहरूबाट पनि हामी हाम्रा फेसबुक ग्रुपहरूमा र हाम्रा साथीहरू जापान समाचारसँग आबद्ध साथीहरूलाई ती सूचनाहरू सम्प्रेषण गरिदिनु अनुरोध गर्दछौँ। साथै तपाईँहरूका केही गुनासा, भावना र परेका समस्याहरू पनि सेयर गरिदिनु भयो भने हामी त्यसलाई सबैमाझ पुर्याउनको लागि हामी उल्लेख्य भूमिका निभाउने प्रयास गर्नेछौँ। यसमा विशेष गरी राम्रो सक्रिय भूमिका निभाइराख्नु भएका जनसहयोग जापान, एमआरआर जापान, नेपाली इन जापान लगायत
संस्थागत रूपमा चलेका सञ्चार माध्यमहरू पनि नेपाली इन जापान, समुद्रपारी, नेपालजापान.com, अनि नेपाल न्युज पोस्ट लगायत अन्य मातृसन्देश.com यस्ता दर्जनौं समाचार वेबसाइटहरू सञ्चालनमा रहेका छन्। उहाँहरू मार्फत भए पनि तपाईहरूले आफ्ना जानकारीहरू बाहिर ल्याइदिनु भयो भने, समस्यामा पर्नु भएको छ भने त्यसलाई समाधानको लागि सामूहिक रूपमा प्रयास गर्न सकिन्छ भने नबुझेका कुराहरूलाई बुझाउन सकिन्छ। जस्तो कि पछिल्लो समय जापान सरकारले 1 महिना भिजा अवधि थप्न सकिने समयलाई बढाएर 3 महिना पुर्याएको छ। त्यसलाई हामीले पहिले नै प्रसारित गरिसकेका छौँ। तर पछिल्लो समय नेपाल गएका नेपालीहरूले जापान आउन नपाएको अवस्थामा के गर्ने भन्ने विषय छ। यो विषयमा जापानमा रहेको नेपाली राजदूतावासलाई विस्तृत जानकारी नहुने र हामीले पनि जापान सरकारको निकायहरूबाट त्यस्ता सूचनाहरू प्रकाशित नहुने भएका कारण प्रसारण गर्नको लागि तथ्यगत आधारमा असमर्थ भइराखेका छौँ। तर जापानमा रहेको नेपाली राजदूतावासले नेपाल स्थित जापानी राजदूतावासमा सम्पर्क गरेर जापान आउनको लागि भिजा अवधि सकिन लागेको वा सकिएको छ भनेदेखि कसरी प्रक्रिया गर्ने भन्ने विषय अपनाउनको लागि अनुरोध गरिसकेको छ। त्यही भएर हामी त्यस्ता विषयसँग सम्बन्धित साथीहरू हुनुहुन्छ भने नेपालमा रहेको जापानी राजदूतावास जहाँ पानी पोखरीमा रहेको छ त्यहाँ सम्पर्क गरेर आफ्नो भिजासँग सम्बन्धित विषयहरूको समस्या समाधान गर्नुहुन सबैलाई अनुरोध गर्दछौँ। यससँग सम्बन्धित विषयमा कुनै जानकारी आएमा, ताजा जानकारी प्राप्त भएमा हामी राख्ने नै छौँ। त्यसो त हामीले जापानी राजदूतावासको नेपाल फेसबुक र वेबसाइटलाई पनि निरन्तर हामीले हेरिराखेका छौँ। कुनै नयाँ सूचना प्रकाशित भयो भनेदेखि त्यसलाई प्रसारित गरेर सबैमाझ पुर्याउनको लागि हामीले त्यसमा पनि जोड गरिराखेका छौँ। सँगसँगै जापानमा रहेको नेपाली राजदूतावाससँग पनि समन्वयमा छौँ। अब राजदूतावासकै कुरा गर्दा एउटा दुःखद पक्ष यहाँ नकोट्याइरहन सकिन्न। अभिभावकीय भूमिका निभाइरहनु भएको महामहिम राजदूत प्रतिभा राणा यो महत्त्वपूर्ण घडीमा जापानमा हुनुहुन्न, अर्थात् उहाँ नेपालमा हुनुहुन्छ। कोरोना भाइरसको सङ्क्रमण सुरु हुनु अघि नै पारिवारिक काम विशेषले नेपाल जानुभएका उहाँ सङ्क्रमणको जोखिम उच्च भएको समयमा फर्किनुहुन्छ भन्ने आशा थियो। 6 तारिकमा अर्थात् गत महिनाको 6 तारिकमा उहाँ जापान फर्किने भन्ने थियो, तर उहाँ फर्कनु भएन र त्यसलाई लम्ब्याउनु भयो र उहाँले अब अर्को 1 महिनाको लागि बिदा स्वीकृत गराइसक्नु भएको बुझिएको छ। यस विषयमा नेपालबाटै सञ्चालित विभिन्न अनलाइनहरूले पनि उहाँसँग जिज्ञासा राख्दा प्लेन उडेको छैन, कसरी जाने, म हिँडेर जाने भन्ने जस्तो ओठी जवाफ दिनुभएको छ। हामी हाम्रा अभिभावकीय भूमिका निभाइरहनु भएका महामहिम राजदूतलाई यो आवाज पुग्यो भने अनुरोध गर्दछौँ, नेपालमा रहेर पनि नेपालमा रहेको जापानी राजदूतावासले नेपाल गएका नेपालीहरूको सूचना कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा समन्वयकारी भूमिका खेलेर सूचनाहरू नेपालका सञ्चार माध्यमहरूबाट प्रसारण गर्नको लागि जिम्मेवार भूमिका निभाइदिनुहोला, ताकि तपाईलाई जापानवासी नेपालीहरूले लगाइरहेको आरोप नेपालमा बसेर भए पनि आफ्नो भूमिका निभाइरहनु भएको छ भन्ने अनुभूत गर्न पाउन्। नत्र नेपालमा बिदामा त हुनुहुन्छ, तर तपाईँले आफ्नो जिम्मेवारपूर्वक निर्वाह नगरिदिँदा जापानमा रहेका करिब 1 लाख नेपालीहरू समस्यामा पर्न सक्ने सम्भावना छ। किनभने नेपाली राजदूतावास जापानमा रहेका कर्मचारीहरू न्यून सङ्ख्यामा भएकै कारण सेवा प्रवाहित गर्न सकिराख्नु भएको छैन। 1 दिन अघि मात्रै उहाँहरूले एकजना फोकल पर्सन तोकेर कोरोनाको महामारीसँग जुझ्नको लागि 24 घण्टे सेवा दिने, अत्यावश्यक सेवा दिनको लागि भनेर तोक्नु त भएको छ, तर त्यो पर्याप्त नहुन सक्छ। किनभने मात्र 3 जना कर्मचारी हुनुहुन्छ नेपाली र जापानी सहित गरेर 4 जना हुनुहुन्छ। यो सङ्ख्या जापानमा रहेका 90,000 नेपालीको समस्या समाधान गर्नको लागि त्यति पर्याप्त देखिन्न। त्यसैले महामहिम प्रतिभा राणाज्यूलाई नेपालमै हुनु भए पनि नेपालमा रहेको जापानी राजदूतावासबाट प्रसारण हुने सबै सूचनाहरूलाई नेपालका सञ्चार माध्यमहरूमा अनिवार्य उपलब्ध गराउन र त्यसलाई प्रसारण गर्नको लागि भूमिका खेलिदिन सहित ती सूचनाहरू नेपाली राजदूतावास जापानलाई समेत उपलब्ध गराएर प्रसारण गर्नको लागि भूमिका खेलिदिन अनुरोध गर्दछौँ। त्यसो त झर्रो शब्दमा भन्ने हो भने नेपाल सरकारलाई हामी
आम जापानवासी नेपालीहरूको साझा बोली बोल्ने हो भने महामहिम राजदूत प्रतिभा राणाज्यूलाई बिदा गरेर सक्रिय कोही राजदूत पठाइदियोस् भन्ने नै अनुरोध हो। किनभने उहाँको सक्रियता जति अपेक्षाकृत थियो त्यति पाइराखेका छैनन् जापानवासी नेपालीहरूले। यो हरेक पटक उहाँको कामलाई लिएर गरिएको कमेन्टमा आधारित रहेर यो विश्लेषण गरिएको हो। भलै यो पक्षपातीपूर्ण हुनसक्छ केहीका लागि, तर आम रूपमा हेर्ने हो भने महामहिम राजदूत प्रतिभा राणाको यो कार्यकालको अवधिमा नेपालले संयोगवश केही उपलब्धिहरू पाए पनि उहाँको सक्रियताले अर्थपूर्ण उपलब्धि दिलाएको छैन। जस्तो कि राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको जापान भ्रमण, नेपाल एयरलाइन्सको 12 वर्षपछिको उडान, अनि नेपाली युवाहरूलाई पनि जापानमा स्वरोजगार लगायतका विषयहरू उहाँले जहिले उठाउने गर्नुहुन्छ। तर यो संयोगवश परेका उपलब्धिहरू मात्रै हुन्। स्वयं राजदूतको सक्रियताका कारण के यी उपलब्धि भएका हुन् वा प्रतिभा राणा नहुनु भएको भएर अरू कोही भएको भए के उपलब्धि हुन सक्थ्यो कि सक्थेन भन्ने विषयलाई हेर्ने हो भने यो हुन्थ्यो। किनभने जापानका सम्राटको राज्याभिषेक समारोह महामहिम राजदूत प्रतिभा राणा भएका कारण भएको होइन। नेपाल एयरलाइन्सको उडान प्रतिभा राणाज्यूका कारण होइन, नेपाल सरकारले प्रयास गरेका कारण भएको थियो। भलै उहाँले यहाँको सरकारी निकायसँग समन्वयकारी भूमिका निभाउनु भयो, त्यसमा कार्यवाहक राजदूत अरू कोही भएको भए पनि त्यो भूमिका निभाउनु हुन्थ्यो नै। अनि जापानले स्वरोजगारमा नेपालीहरूलाई रोजगारमा ल्याउने विषय पनि थोरै उहाँको केही भूमिका रह्यो होला, तर उहाँको सक्रियताकै कारण नेपाललाई थपेको भन्ने आधार चाहिँ त्यति विधि देखिन्न। महामहिम प्रतिभा राणाज्यूसम्म यो आवाज पुग्यो भने चाहिँ हामी उहाँलाई अनुरोध गर्छौँ, कृपया नेपालमै रहेर पनि तपाईँले नेपालमा रहेको जापानी राजदूतावासका सूचना जो नेपाली नागरिकहरूसँग अत्यन्त महत्त्वपूर्ण विषय राख्छन्, यो समयमा उडानहरू सबै रद्द भएको अवस्थामा नेपालमा गएका नेपालीहरू जापान आउन पाएका छैनन् र जापानमा आएका नेपालीहरू पनि नेपाल जानका लागि समस्यामा छन्। यस्तो अवस्थामा जापानी राजदूतावास नेपालमा रहेको जापानी राजदूतावासले दिएका सम्पूर्ण सूचनाहरू नेपालका सञ्चार माध्यमहरूलाई अनिवार्य उपलब्ध गराउन र ती सूचनाहरू जापानमा रहेको नेपाली राजदूतावास मार्फत समेत नेपालीमा प्रसारण गर्नको लागि समन्वयकारी भूमिका खेलिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यसका साथै गैर-आवासी नेपाली सङ्घ जापानले पनि आफ्नो समन्वयकारी भूमिका जति खेलेको छ अझ सक्रियता बढाओस् भन्ने अपेक्षा आम जापानवासी नेपालीहरूले राखिराखेका छन्। फेसबुकमा लाइभ गरेर समाचार प्रसारण जानकारी गर्दैमा सक्रिय छु भन्दैमा सक्रिय देखिने अवस्था छैन। अस्ट्रेलिया, अमेरिका, दक्षिण कोरियामा रहेको गैर-आवासी नेपाली सङ्घहरूले देखाएको सक्रियता, त्यहाँ समस्यामा परेका नेपालीहरूलाई राहतको लागि उहाँहरूले चाल्नु भएको कदम र नेपाल सरकारलाई सहयोग गर्नका लागि कोरोना परीक्षणको किट उपलब्ध गराउने लगायतका कदमहरू हेर्दा जापानमा रहेको गैर-आवासी नेपाली सङ्घको भूमिका वा सक्रियता कम भएको हो कि भन्ने देखिन्छ। यसमा अझ थप सक्रियता, अहिले गरेको सक्रियता राम्रै छ, तर यो सक्रियतालाई अझ बढाउन समेत अनुरोध गर्दछौँ। साथै जापानमा रहेका दर्जनौं सङ्घ संस्था, विशेष गरी जातीय सङ्घ संस्थाहरू समेत क्रियाशील छन्। त्यो सँगसँगै क्षेत्रगत आधारमा जापानमा रहेका 40 बढी जिल्लाका जिल्लागत सङ्घहरू छन्, समाजहरू रहेका छन्। त्यस्ता समाजहरूले पनि यो समयमा समन्वयकारी भूमिका खेलेर कसरी कोरोना भाइरसबाट सङ्क्रमित भएका वा प्रभावित भएका नेपालीहरूलाई सहयोग गर्न सकिन्छ भन्ने समन्वयकारी भूमिका खेलिदिनु भयो भने उहाँहरूले अन्य समयमा गर्ने मनोरञ्जनात्मक कार्यक्रममा सहभागी हुन नेपालीहरूलाई बाटो खुल्ला हुने थियो। नत्र भने आय आर्जनमूलक काममा मात्रै उहाँहरूको सक्रियता हो कि भन्ने आम आरोपलाई यो समयमा भने पुष्टि गर्ने आधारहरू बलियो हुँदै गएको छ। जापानमा यति धेरै सक्रिय सङ्घ संस्थाहरू छन् कि गैर-आवासीय नेपाली सङ्घ जापानले गरेको कार्यक्रमभन्दा उहाँहरूले गरेको त्यस्ता सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरू सफल हुने गरेका छन्। विशेष गरी गोलकोट समाज जापान, अनि तमुदी जापान लगायत त्यस्ता दर्जनौं सङ्घ संस्थाहरू छन्। उहाँहरूले गरेका कार्यक्रमहरू गैर-आवासीय नेपाली सङ्घले गरेको कार्यक्रम बराबरको सफल हुने गरेका छन्। त्यस्ता सङ्घ संस्थाहरूले यो समयमा
अलि बढी सक्रिय भूमिका निभाएर जापानमा रहेका नेपालीहरूलाई पनि समेट्ने गरी आफ्नो भूमिका निभाइदिनु भयो भने यो कोरोना भाइरसको महामारीमा जापानमा रहिरहेका नेपालीहरूले आफ्ना भूमिकालाई अझ निभाउन पाउनुहुन्थ्यो भन्ने हाम्रो अपेक्षा रहेको छ। यसमा सूचना र समाचार प्रसारणको सन्दर्भमा जापान समाचार सहित जापानमा रहेका सबै मिडियाकर्मी साथीहरू आफ्नो भूमिका निभाउनलाई तयार छन्। विशेषतः पत्रकार महासङ्घ जापान पनि यसमा सक्रिय भूमिका निभाउनको लागि तयार छ नै। भलै म त्यसमा आबद्ध एउटा साधारण सदस्य बाहेक छैन। त्यसमा नेतृत्वमा रहेका भूमिकामा रहेका साथीहरूलाई अग्रजहरूलाई सम्पर्क गर्नुभयो भने उहाँले पनि त्यसमा समन्वयकारी भूमिका अवश्य पनि निभाउनु नै हुनेछ। त्यसैले हामी जिल्लागत सङ्घ संस्थाहरूलाई विशेष अनुरोध गर्दछौँ कि जापानमा कोरोनाको सङ्क्रमण बढ्दो क्रममा रहेको अवस्थामा हिजो अस्ट्रेलियाले विदेशी विद्यार्थीहरूको जिम्मा लिन्नौ भन्ने अवस्था सृजना भइसक्दा जापानमा पनि जापान सरकारले त्यस्तो अवस्था सृजना भयो भने नेपालीहरू ठुलो समस्यामा पर्न सक्छन्। विशेष गरी अध्ययनका लागि आएका विद्यार्थीहरू अझ बढी समस्यामा पर्न सक्छन्। रोजगार गरिराखेका नेपालीहरूले रोजगार गुमाउने अवस्था छ। विशेष गरी नेपाली रेस्टुरेन्टहरूमा काम गर्ने नेपालीहरूले रोजगार गुमाउने अवस्था छ। जापानी कम्पनीहरूले केही क्षतिपूर्ति उपलब्ध गराउने भए पनि नेपाली रेस्टुरेन्टहरू थोरै पुँजीबाट सञ्चालित भएका हुन्छन्। उहाँहरूले क्षतिपूर्ति चाहेर पनि उपलब्ध गराउन नसक्ने अवस्था छ। कतिपय साना रेस्टुरेन्ट सञ्चालकहरूले त्यस्तो अवस्थामा अहिले नै समन्वयकारी भूमिका खेलेर सबैले अगाडि बढिदिनु भयो भने त्यो विपत्ति टार्न सकिन्थ्यो कि भन्ने हो। साथै नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या एकैचोटि 3 जना थपिएर 9 जना पुगेको छ। यो महाविपत्तिको अवस्थामा नेपाललाई पनि हामीले थोरै सहयोग गर्न सकिन्थ्यो कि भन्ने अभिप्राय पनि हो। साथै जापान सरकारले कोरोना भाइरसको लागि प्रभावकारी ठानिएको औषधि उपलब्ध गराउन तयार रहेको भन्ने खबर समेत बाहिर आएको छ। आबिगान औषधि, त्यो औषधि यदि हामीले जापानमा रहेको नेपाली राजदूतावास वा गैर आवासीय नेपाली सङ्घ वा अन्य सङ्घ संस्थाको पहलमा त्यो औषधिको मात्रा केही मात्रा अर्थात् नेपाललाई ठुलो पक्षमा राहत पुग्ने गरी त्यो औषधि उपलब्ध गराउन सक्यौँ भने जापानमा रहेका नेपालीहरूले नेपाललाई गरेको सहयोग त्योभन्दा ठुलो अरू केही हुँदैन। त्यसैले त्यस्ता विषयतिर नि हामीले आफ्नो पाइला कदम चाल्ने हो कि यो अवस्थामा नेपालमा रहेका जापानीहरूलाई पनि जापानले चार्टर गरेर भोलिका दिनमा ल्याउन सक्ने सम्भावना उच्च छ। किनभने नेपालमा पनि जाइका लगायत अन्य गैर आवासीय गैर सरकारी सङ्घ संस्थाहरूमा काम गर्ने जापानीहरूको सङ्ख्या ठुलो सङ्ख्यामा छ। ती जापानीहरूलाई जापान सरकारले चार्टर गरेर ल्याउने अवस्थाको सृजना भयो भने नेपालीहरूलाई नलैजाला त्यो प्लेनले, किनभने नेपाल सरकारले नेपालीहरूलाई नलाने अहिलेको अवस्थामा भनेको छ। तर त्यो अवस्थामा हामीले यहाँ केही त्यस्ता स्वास्थ्य सामग्रीहरू बटुलेर नेपाल सरकारलाई नागरिक त लएनौ तर औषधि लगेर नेपालमा भएका नागरिकको उपचार गर भनेर पठायौँ भने त्यसले एउटा गतिलो जवाफ दिनेछ भन्ने अपेक्षा राख्न सकिन्छ। त्यसैले त्यतातिर पनि सोच विचार गरिदिनु हुन जापानमा रहेका अग्र सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दछौँ। साथै नेपालीहरू एकजना सङ्क्रमित भइसकेका छन्, यो सङ्ख्या नबढोस् र सङ्क्रमित जो व्यक्ति हुनुहुन्छ उहाँसँग हाम्रो निरन्तर सम्पर्क रहिरहेको छ। स्वास्थ्यमा सुधार छ भन्नुभएको छ उहाँहरूले, उहाँको परिवारका सदस्यहरूले। परिवारका सदस्यमा कसैमा पनि सङ्क्रमण देखिएको छैन, नदेखियोस् पनि र हामी कामना गरौँ उहाँको छिट्टै स्वास्थ्य लाभ हुनेछ र हामीले प्रयास गरिराखेका छौँ। उहाँ स्वास्थ्य लाभ हुनुभए पछाडि उहाँसँग कुराकानी गरेर सार्वजनिक गर्ने हाम्रो प्रयास छ। त्यसमा सम्बन्धित व्यक्तिको पनि सकारात्मक प्रतिक्रिया आएको छ। हामी आशा गरौँ उहाँसँग हामी छिट्टै स्वस्थ अर्थात् कोरोना भाइरसको नेगेटिभ आए पछाडि उहाँसँग हामी कुरा गरेर सार्वजनिक रूपमा जानकारी प्रसारण गर्न सक्नेछौँ। यति भन्दै तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् र विशेष गरी स्वास्थ्यको ख्याल गर्नुहोस्। कोरोना भाइरसको उपचार भनेको सबैभन्दा ठुलो उपचार भनेको अहिले कोरोना सङ्क्रमण हुन नदिनु नै हो। यस्तो अवस्थामा
तपाईँ काम गरिराख्ने ठाउँ छ भने, सङ्क्रमणको जोखिम छ भने, विशेष गरी फ्रन्ट लाइनमा अर्थात् अघिल्लो पङ्क्तिमा सेवाग्राहीसँग तपाईँहरू आमुन्ने सामुन्ने भएर काम गर्दै हुनुहुन्छ भने, विशेष गरी सुपरमार्केटहरूमा रेजीको काम गर्ने, रेस्टुरेन्टहरूमा सर्भिसको काम गर्ने, अन्य त्यस्ता ठाउँहरूमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने कृपया अनिवार्य रूपमा पन्जा लगाउनुहोला, हातमा अनिवार्य रूपमा मास्क लगाउनुहोला र हातमा पन्जा पनि लगाउनुहोला। सेनिटाइजर, अल्कोहल लगायतका वस्तु राखिएकै हुन्छन् त्यस्ता स्थानमा, छिनछिनमा हातमा लगाउनुहोला र सफा धुनुहोला। यी सामान्य कुरा भनिराख्नुपर्ने विषय होइन, तैपनि सम्झाएको मात्रै। अनि रेलमा यात्रा गर्दा डन्डीहरूमा नसमात्नुहोला, अनि स्केलेटरहरूमा अनि एराबेत्ताहरूमा हिँड्दाखेरि समेत हातले नसमात्नुहोला। त्यो सङ्क्रमित व्यक्तिले त्यहाँ समातेको रहेछ भनेदेखि हातमा सर्ने सम्भावना उच्च हुन्छ। अनि सार्वजनिक शौचालयहरू प्रयोग गर्दा राम्रोसँग सफा गरेर मात्र प्रयोग गर्नुहोला। त्यस्ता ठाउँमा पनि सङ्क्रमित व्यक्ति बसेको छ भने सङ्क्रमण घन्टौँसम्म रहिरहन्छ। अनि रेलमा आफू नजिकै कोही व्यक्ति अलि अस्वस्थ जस्तो देखिने, खोक्ने, हाछ्यौँ गर्ने छ भने उहाँहरूको नजिक सकभर नबस्नुहोला। उठेर रेलमा सकेसम्म झ्याल नजिक अर्थात् ढोका नजिक उभिएर बस्नुहोला। ढोका नजिक उभिँदाखेरिमा हरेक स्टेसन पछि हावा ओहोरदोहोर भइरहने हुँदा सङ्क्रमित व्यक्ति भित्र छ र उहाँले श्वास मार्फत कीटाणु फाल्नु भएको छ भने नि त्यो आउजाउ भइरहने हुँदा सङ्क्रमणको जोखिम कम रहन्छ। यति भन्दै तपाईँहरूलाई आफ्नो समयको ख्याल गर्न अनुरोध गर्दछौँ। जापानमा रहेका रेस्टुरेन्टहरू समेत केही दिन यता बन्द हुने क्रम बढेको छ। नेपालीहरूबाट सञ्चालित रेस्टुरेन्टहरू, त्यस्ता रेस्टुरेन्टहरू बन्द हुने क्रमसँगै रोजगारी गुम्ने खतरा पनि बढ्दै गएको छ। आफ्नो ख्याल गर्नुहोला। महेश श्रेष्ठजी र सविता श्रेष्ठजी आउनुभयो। महेश श्रेष्ठजीलाई धन्यवाद दिन चाहन्छु यही प्रत्यक्ष प्रसारण मार्फत नै। उहाँहरूको सक्रियता मार्फत नै उहाँहरूले नेपाल सरकारलाई 1 करोड बढीको सहयोग गरिसक्नु भएको छ गैर आवासीय नेपाली सङ्घ मार्फत। महेश श्रेष्ठजीले आफूले संस्थाको कोषाध्यक्षमा निर्वाचित हुनु अगाडि गरेको घोषणा अनुसार नै नियमित रूपमा आर्थिक प्रतिवेदन समेत सार्वजनिक गरिराख्नु भएको छ। यो एउटा जापानवासी नेपालीहरूको लागि चाहिँ खुसीको विषय हो कि जापानबाटै प्रतिनिधित्व गर्नुभएका व्यक्तिले कुशल नेतृत्व निभाइरहनु भएको छ भन्ने। अब यो कुशल नेतृत्व केन्द्रीय तहमा मात्र नभई जापानमा रहेका नेपालीहरूको हकमा समेत निभाउनु हुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। आशा र विश्वास छ आगामी दिनमा जापानमा रहेका नेपालीहरूलाई कुनै पनि सरसहयोग र समस्या परेको खण्डमा गैर आवासीय नेपाली सङ्घ मात्र होइन, आम रूपमा रहेका 200 बढी सङ्घ संस्थाहरू छन्। सबैले यो समयमा संस्थाभित्र केही आर्थिक सङ्कलन गरेर पहिले नै जोहो गर्न र आपत परेका नेपालीहरूलाई सहयोग गर्नको लागि एउटा कोष खडा गरून् भन्ने अभिप्राय छ। तर त्यो कोष चाहिँ भूकम्पको बेलामा उठाएको विपत्तिको जस्तो प्रश्न चिन्ह खडा नहोस्। कामना गरौँ सबैले यो विपत्तिमा नेपाल सरकारले चालेको कदममा साथ दिनुहुनेछ। तर नेपाल सरकारले चालेको बदनियतपूर्ण स्वास्थ्य सामग्री खरिद जस्तो कदम भने चाल्नुहुने छैन, आशा र विश्वास छ। त्यही भन्दै तपाईँहरूको स्वास्थ्यको कामना गर्दै कृपया जहाँ रहनुहुन्छ आफ्नो स्वास्थ्यको अलि बढी ख्याल गर्नुहोला। बाँचे पैसा फेरि कमाउला। सङ्क्रमण भएर बित्यो भने आफू त बितिन्छ, परिवार समेत बिचलीमा पर्न सक्छ। एकजना सङ्क्रमित हुनु भनेको परिवार जोखिममा पर्नु हो। त्यसैले पहिला आफ्नो स्वास्थ्यको ख्याल गरौँ अनि काम र अन्य कुरामा ध्यान दिउँ। तपाईँको समय शुभ रहोस्। नमस्कार।